नमस्ते एभ्रीवान, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। भिडियो धेरै लामो समयपछि ल्याएकोमा माफी चाहन्छु। आज मैले चिकन बिरयानीको रेसिपी सेयर गर्न जाँदैछु। प्रायः बिरयानी सबैलाई मनपर्छ, तर घरमा बनाउन अलि गाह्रो मान्नुहुन्छ। त्यसैले मैले एकदमै सजिलो तरिकाले कुकरमा बिरयानी बनाउने रेसिपी लिएर आएको छु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् इन्ग्रिडियन्टतर्फ लागौँ। यो इन्ग्रिडियन्ट हामीलाई चिकनलाई म्यारिनेट गर्न चाहिने हो। हामीलाई चाहिन्छ यसमा स्वाद अनुसार नुन, हाफ टिस्पुन मरिचको धुलो, हाफ टिस्पुन बेसार, 1 टिस्पुन धुलो खुर्सानी, 1 टिस्पुन कश्मीरी धुलो खुर्सानी, 1 टेबलस्पुन भिनेगर अथवा लेमन जुस, 2 टेबलस्पुन अदुवा लसुनको पेस्ट। मैले यहाँ 1 केजी चिकन लिएको छु। अब यसमा सबै धुलो मसलाहरू हालिदिनुहोस्। मैले हाले नुन, बेसार, मरिच साथै धुलो खुर्सानीहरू। मैले यसमा हाले अब अदुवा लसुनको पेस्ट र भिनेगर। भिनेगरको सट्टा तपाईँहरू लेमन जुस युज गर्न सक्नुहुन्छ। अब यसलाई राम्ररी मोलिदिनुहोस्। एकचोटि मजाले सबै मसलाहरू लाग्ने हिसाबले सबैतिर मसलाहरू लगाइदिनुहोस्। चिकनलाई मजाले 5-7 मिनटसम्म मोल्नुपर्छ। हेर्नुहोस् त, मोलेपछि चिकन यस्तै देखिन्छ। अब यो चिकनलाई चाहिँ छोपेर कम्तीमा पनि आधी घन्टा र बढीमा ओभरनाइटसम्म पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। बेस्ट रिजल्ट चाहिँ ओभरनाइट राख्दा आउँछ। मैले यहाँनिर 1 किलो बासमती चामल लिएको छु। तपाईँले अरू जुनै सुके पनि चामल लिन सक्नुहुन्छ। यसलाई मैले राम्ररी पखालिसकेँ। अब यसमा पानी हालेर भिजाइदिनुहोस्। यसमा मजाले पानी हालेर हामीले यसलाई आधी घन्टाको लागि छोडिदिनुपर्छ। चिकन बनाउनको लागि हामीलाई चाहिने इन्ग्रिडियन्ट्सहरू यस प्रकारका छन्। 4-5 भाँचेको ल्वाङ, 4-5 सुकमेल, मैले चाहिँ यसको बोक्रा छुराएर दानालाई चाहिँ पिसिदिएको छु, 4-5 हरियो खुर्सानी, मैले यसलाई बिचबाट काटेर लिएको छु, 4 मिडियम साइजको प्याज, मैले यसलाई पातलो गरी काटेको छु, स्वाद अनुसार नुन, हाफ टिस्पुन मरिचको धुलो, 1 टिस्पुन धुलो खुर्सानी, 3-4 तेजपत्ता, 1 टेबलस्पुन जिरा दाना, 1 टेबलस्पुन धनियाँ दाना, 5 मसिनो गरी काटेको टमाटर, साथै हामीलाई चाहिन्छ 5 टेबलस्पुन घिउ, 5 टेबलस्पुन तेल, मसिनो गरी काटेको धनियाँ र 3 टेबलस्पुन दही। यो चाहिँ अप्सनल हो, तपाईँहरूसँग छैन भने नराख्नु हुँदा पनि हुन्छ। अब एउटा प्यान बसाल्नुहोस् र त्यसमा अघिको धनियाँ र जिराको दाना हालिदिनुहोस्। यसलाई चाहिँ हामीले लो फ्लेममा 1-2 मिनटसम्म राम्ररी ड्राई रोस्ट गर्नुपर्छ। यसलाई ड्राई रोस्ट गरेर मैले प्लेटमा हालिसकेँ। हेर्नुहोस् त, यसलाई अब हामीले पिसेर ढुलो बनाउनुपर्छ। अब एउटा प्यानमा तेल तताउनुहोस् र त्यो तेलमा चाहिँ अघि काटेर राखेको प्याजमध्ये आधी प्याजहरू यसमा अहिले फ्राई गरिदिनुहोस्। हामीले सुरुमा बिरयानीमा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ प्याज फ्राई गरेर हाल्ने हो। यो प्याजलाई हामीले 2-5 मिनटसम्म लो मिडियम फ्लेममा मजाले फ्राई गर्नुपर्छ। 2-5 मिनटसम्म यो फ्राई गरेपछि यो हल्का गोल्डन ब्राउन जस्तो हुन्छ। प्याज फ्राई हुने बेलासम्म अब हामी चामल बोइल गरौँ। चामल बोइल गर्नको लागि मैले एउटा भाँडामा पानी बसालिसकेँ। त्यसमा मैले तेजपत्ता, ल्वाङ सुकमेल, सुकमेलको दाना, 1 टिस्पुन नुन र 1 टेबलस्पुन भिनेगर हालिदिएको छु। भिनेगरले गर्दा चाहिँ हाम्रो चामलहरू एकआपसमा तासिँदैन। पानी बोइल हुन थालेपछि अब हामीले भिजाएर राखेको चामलहरू यसमा राखिदिनुहोस्। हेर्नुहोस् त, हल्का बिस्तारै गरेर चामलहरू सबै यसमा राखिदिनुहोस्। मैले चामलहरू राखेँ। अब चामल राखिसक्नु भएपछि यसलाई एकदमै हल्का हातले चाहिँ एकचोटि चलाइदिनु होला। बिस्तारै एकचोटि चलाउनाले चाहिँ त्यो सबै नुनहरू सबै ठाउँमा मिसिन्छ। अब यसलाई हामीले हाफ कुक हुने बेलासम्म पकाउनुपर्छ। यतापट्टि हाम्रो प्याज पनि फ्राई भइसक्यो। हेर्नुहोस् त, कस्तो राम्रो देखेको छ। अब यो सबै प्याजलाई झिकेर एउटा प्लेटमा राखिदिनुहोस्। हेर्नुहोस् त, अब हाम्रो यहाँ चामल पनि बोइल भइसक्यो। यो यति आधी जति पाक्नुपर्छ। हेर्नुहोस् त, यतिको लगभग यसलाई मैले 6-8 मिनटसम्म पकाएँ। यसलाई हामी फेरि प्रेसर कुक पनि गर्छौँ। अब यो सबै चामलहरू छानेर प्लेटमा मजाले फैलाउनु होला।
छानेर त्यो पानी निस्केको चाहिँ नखानु होला। हेर्नुहोस् त मैले यसरी राखेको छु, तपाईँहरू पनि यसरी नै राख्नुहोला। यो पछि चाहिँ ग्रेभी बनाउन काम लाग्छ। अब एउटा कुकर बसाल्नुहोस् र त्यसमा सबै बचेको तेलहरू राखिदिनुहोस्। तेल तातिएपछि 1 टी स्पुन जिरा दाना फुराइदिनुहोस्। हेर्नु त यसरी जिरा दाना हल्का फुरिसकेपछि यसमा अघि हामीले बचेको सबै प्याजहरू राखिदिनुहोस्। अब यसमा हामी सबै मसलाहरू राखिदिन्छौँ। मैले हालेँ तेजपत्ता, ल्वाङ, सुकमेल र खुर्सानीहरू। हामीले यसलाई राम्ररी चलाएर लगभग 1-2 मिनटसम्म मजाले फ्राई गर्नुपर्छ। हेर्नुहोस् त यसरी नै फ्राई गरेको 2 मिनट पनि भइसक्यो। अब यसमा सबै चिकन राखिदिनुहोस्। त्यो चिकन कति राम्रो देखेको छ है। चिकन राखिसक्नु भएपछि चाहिँ हामीले यो चिकनलाई 5 मिनट जति हाई फ्लेममा चाहिँ यसलाई हामीले फ्राई गर्नुपर्छ। लो फ्लेम गऱ्यो भने चाहिँ यसबाट सबै जुसेसहरू अहिले नै निस्किन्छ र यो सफ्ट हुन्छ। हामीले यसलाई प्रेसर कुक गर्दाखेरि यो पाकिसकेको हुन्छ तर बाहिर चाहिँ क्रस्ट हुँदैन। त्यही क्रस्टको लागि चाहिँ हामीले यसलाई लगभग 5 मिनटसम्म मजाले हाई फ्लेममा फ्राई गर्नुपर्छ। हेर्नुहोस् त यस्तै गरी चलाउँछु। यहाँ मैले अघि रोस्ट गरेको जिरा र धनियाँलाई पिसेर लिएको छु। हेर्नुहोस् त अब हाम्रो चिकनलाई हामीले भुटेको पनि 5 मिनट भइसक्यो। यो यस्तो देखेको छ। 5 मिनट भइसकेपछि सबै दहीलाई चाहिँ फिटेर हालिदिनुहोस्। दही चाहिँ एकदमै अप्सनल हो, तपाईँहरूसँग छैन भने नहाल्दा पनि हुन्छ। अब दही हालिसक्नु भएपछि यसलाई एकदमै मजाले चाहिँ चलाएर भुट्नुहोस्। हेर्नुहोस् त यसै गरी लगभग चलाउँदै भुट्दै गरेको 2 मिनट पनि भइसक्यो। अब हामीले चिकनमा सबै धुलो मसलाहरू राख्नुपर्छ। हेर्नुहोस् त मैले हालेँ नुन, मरिच, धुलो खुर्सानी, पिसेर राखेको जिरा धनियाँ। जिरा धनियाँले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ। यसमा जिरा धनियाँ र मसला राखिसक्नु भएपछि यसलाई एकदमै मजाले चलाइदिनुहोस्। हेर्नुहोस् त चिकनहरूलाई चाहिँ धेरै बेसरी नचलाउनु होला, यो टुक्रिन सक्छ। त्यही भएर यसलाई हल्का हातले बिस्तारै चलाउनुहोस्। चलाइसक्नु भएपछि यसमा काटेर राखेको टमाटर पनि हालिदिनुहोस्। हेर्नुहोस् त मैले पनि यहाँ टमाटर हालेँ र यसलाई फेरि एकचोटि राम्रोसँग चलाइदिनु। अब यसमा थोरै धनियाँ हालिदिनुहोस्। धनियाँ यसरी चिकनमा हालेर पकाउनु भयो भने चाहिँ चिकनमा पनि यसको धनियाँको स्मेलहरू आउँछ। राम्ररी यसलाई चलाउनु भएपछि यसलाई छोपेर 2 मिनट जति पाक्न दिनुहोस्। हामीले हाम्रो चाहिँ टमाटरहरूलाई गलाउनुपर्छ। हेर्नुहोस् त 2 मिनट पनि भइसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ हाम्रो चिकन। अब यसलाई एकचोटि राम्ररी मिक्स गरिदिनुहोस् र हामी चाहिँ अब हाम्रो लेयरिङतर्फ लाग्छौँ। लेयरिङ गर्नुभन्दा अगाडि चाहिँ चिकनहरूलाई सबैलाई सर्फेसमा मजाले मिलाएर राख्नुहोस् है। अब यसमा हामीले अघि राखिएको चामलहरू सबै माथिबाट लेयर गर्दै गर्छौँ। तपाईँहरूसँग जति चामल छ त्यही हिसाबले लेयर गर्न मिल्छ। मैले चाहिँ यहाँ 2 लेयर गरेको छु। सुरुको फर्स्ट लेयरमा चाहिँ हामीले चामल राख्छौँ र त्यसमाथि धनियाँ राख्छौँ। हेर्नुहोस् त मैले यस्तै गरी यहाँ पनि राखिदिएको छु, तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। मजाले धनियाँहरू राख्नुभएपछि यसमा हामीले भुटेर राखेको प्याज राख्छौँ। हामीले सबै चिजलाई मजाले लेयर गर्दै राख्नुपर्छ। भिनेगर हालेर पकाएको कारणले चामलहरू सबै एकअर्कासँग छुटेको छ। अब हामी यसमा घिउ राखिदिन्छौँ। हेर्नुहोस् त मैले यहाँ जसरी घिउ राखेको छु, तपाईँहरूले पनि त्यस्तै गरी माथिबाट घिउ राखिदिनु होला र फेरि पनि बचेको चामलहरू सबै माथि राखिदिनु होला। यहाँ मैले भिडियोमा देखाएको जसरी नै मजासँग लेयर गरिदिनु होला। मैले यहाँ राइसको 2nd लेयर पनि राखेर सकाएँ। अब फेरि पनि यसमा 2nd लेयर धनियाँहरू राख्दैछु। हेर्नुहोस् त यस्तै गरी हामीले जसरी 1st लेयरमा सबै चिज राखेको थियौँ, 2nd लेयरमा पनि त्यस्तै गरी सबै नै चिज राख्छौँ। धनियाँ हालिसक्नु भएपछि फेरि पनि त्यस्तै गरी प्याज राखिदिनुहोस्। सबै प्याजहरूलाई पनि राम्रोसँग मिलाएर राखिदिनु होला। अब फेरि पनि यहाँनिर 2-3 टेबल स्पुन जति घिउहरू राखिदिनुहोस्। घिउले बिरयानीमा एकदमै मिठो स्मेल र टेस्ट दिन्छ। अब मैले यहाँनिर 5 टेबल स्पुन जति तातो दुध लिएको छु र त्यसमा मैले 1/2 टी स्पुन बेसार राखिदिएँ। यो एकदमै अप्सनल हो, तपाईँहरूले नगर्नु भए पनि हुन्छ। यसले चाहिँ हल्का बिरयानीमा रिचनेस र हल्का टिन्टेड येलो कलर दिन्छ हाम्रो बिरयानीमा। अब सबै चिज राखिसक्नु भएपछि हाम्रो अघि चामलको पानी निकालेको पानीबाट हामीले लगभग 1.5 कप जति पानी यसमा हाल्छौँ। हेर्नुहोस् त मैले यहाँ राखेँ जसरी हाम्रो चामल 1/2 कप भएको छ। त्यही कारणले चिकन र चामललाई राम्ररी पकाउनको लागि चाहिँ यो पानी राखेको हो। अब कुकरलाई बन्द गरिदिनुहोस् र मिडियम लो फ्लेममा 2 सिटी लाग्न दिनुहोस्। हेर्नुहोस् त हाम्रो कुकरमा सिटी लगाएर सिटी सेलाइ पनि सक्यो। अब मैले बिस्तारै खोल्दैछु।
हाम्रो बिरयानी एकदमै राम्रो देखेको छ र एकदमै मिठो बास्ना आएको छ योबाट. मैले दुध र बेसार हालेको कारणले चाहिँ त्यहाँ हल्का पहेँलो आएको छ. हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर आएको छ. म तपाईँलाई एकचोटि राम्रो चलाएर पनि देखाउँछु. अब म हजुरहरूलाई यो तातो तातो बिरयानी सर्भ गरेर देखाउँछु. हेर्नुहोस् त मैले बिरयानीलाई सर्भ पनि गरेँ. मैले बिरयानीलाई बोइल्ड एग र पुदिनाले गार्निस गरिदिएको छु र साथै रायतासँग सर्भ गर्दैछु. तपाईँहरू पनि लकडाउनको समयमा घरकै सामग्रीबाट बिरयानी बनाएर खानुहोस् र एकदमै आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोस्. हेर्नुहोस् म तपाईँहरूलाई एकचोटि ट्राई पनि गरेर देखाउँछु. बिरयानी एकदमै मिठो भएको छ. म एकचोटि रायता पनि ट्राई गर्छु. बिरयानी र रायताको कम्बो चाहिँ एकदमै मिठो हुन्छ. तपाईँहरू पनि एकचोटि घरमा प्लिज यो बनाएर चाहिँ ट्राई गर्नुहोला र कस्तो पनि यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला. यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई धेरै धेरै माया गरेर भिडियोलाई लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला. Thank you so much for watching my video. Feri pani aru video lera aunechu. Till then, bye bye.